हेलो एभ्रिवान, इट्स मी केशव शाह र आज हामी छौँ डाइजेस्टिभ सिस्टममा है। बायोलोजीको एनइबीको क्वेसन्सहरू प्र्याक्टिस गर्दैछौँ। प्र्याक्टिस भन्दा पनि हामी क्वेसन्सहरू हेर्दैछौँ है। क्वेसन्सहरू कुन कुन इम्पोर्टेन्ट छ त्यो क्वेसन्सहरू हामी हेर्दैछौँ। त्यो हामी डिटेलमा प्र्याक्टिस गरिरहेको छैनौँ। डिटेलमा प्र्याक्टिस गर्न भनेको हामी इन्ट्रान्स प्रिपरेसन पढिरहेछौँ। इन्ट्रान्स यहाँ दुइटै पनि भइरहेछ है। हामीले युथिङ क्रेजीमा चाहिँ हामीले बोथ इन्ट्रान्स प्रिपरेसन गरिरहेछौँ। मेडिकल र इन्जिनियरिङ दुइटै भइरहेछ। अब 12 क्लासपछि त मेडिकल कि त इन्जिनियरिङ बढी जाने भनेको होइन। र त्यहाँ चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्नु छ भने यहाँ फिजिकल पनि इन्ट्रान्स प्रिपरेसन भइरहेछ, प्लस अनलाइन कोर्सहरू पनि छ होइन। त्यो सब्सक्रिप्सन लिँदा पनि हुन्छ। सो त्यही गरेको बेटर हुन्छ है। र यहाँबाट क्वेसन्स हेरेपछि तिमीहरूलाई बिलिफ पनि हुन्छ, त्यो बिलिफ गरेर आउँदा पनि हुन्छ। हामी सधैँ सँगै नै जानेवाला छौँ, सो बिलिफ गर्दा हुन्छ ल। अब चाहिँ हाम्रो कुरा चाहिँ डाइजेस्टिभ सिस्टममा आयो। डाइजेस्टिभ सिस्टममा हामी एनइबीको क्वेसन्सहरू हेर्दैछौँ। डाइरेक्ट हामी क्वेसन्स भन्छौँ है। क्वेसन्स हेरौँ, भेरी सर्ट एन्सर क्वेसन्सबाट छ। र डाइजेस्टिभ सिस्टम आउने भनेको सिस्टमको कुरा भन्दैछु म। ह्युमन बायोलोजीमा हामी डाइजेस्टिभ सिस्टम लाएर हामी 8वटा सिस्टम पढ्नेवाला छौँ। त्यो 8वटा सिस्टम मध्येमा सबभन्दा इम्पोर्टेन्ट भनेको डाइजेस्टिभ सिस्टम। र मैले 2079को कुरा गरेँ भने है, 2079मा चाहिँ डाइजेस्टिभ सिस्टमबाट क्वेसन्स नआउला कि भन्ने छ। किन 2078मा रिसेन्टली चाहिँ डाइजेस्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टमबाट क्वेसन सोधेको है। डाइजेस्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टम। त्यही भएर के एउटा रुल्स छ भने जुन अलरेडी अगाडिको क्वेसन्स आएको छ नि, योभन्दा अगाडिको क्वेसन्सहरू त्यो फेरि रिपिट हुँदैन क्वेसन्सहरू होइन। अर्को नेक्स्ट क्वेसन्समा आउँदैन, त्यही रिपिट हुँदैन। त्यही भएर डाइजेस्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टमबाट क्वेसन्स आएको भएर योपालि अनुमान गरिएको छ आउँदैन भनेर। तर यो होइन कि फेरि सोधिँदैन, के त सोधि पनि सक्छ है। सो डाइजेस्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टमलाई हामी जुन जुन इम्पोर्टेन्ट छ त्यो मात्रै फोकस गर्छौँ है। र अरू सिस्टमहरू चाहिँ डिटेलमा पढ्छौँ। जुन अरू 6वटा सिस्टम छ त्यो चाहिँ हामी डिटेलमा हेर्नेवाला छौँ। म जस्ट एउटा सिस्टमको कुराहरू गर्दैछु, अरू डिजिजको लङ क्वेसन्सहरू छँदैछ है। सो यहाँ चाहिँ हामीले डाइजेस्टिभ सिस्टममा मैले भनिसकेँ योपालि लङ क्वेसन्स चाहिँ आउने चान्स त्यति छैन। तपाईँ हामी हेर्छौँ के डाइजेस्टिभ सिस्टममा लङ क्वेसन्सहरू चाहिँ छ। यहाँ भएको सबै इम्पोर्टेन्ट नै छ, त्यो पहिला ध्यान गर्नुपर्छ। र त्यति चाहिँ एटलिस्ट पढेर जानु पऱ्यो है। त्यो चाहिँ एटलिस्ट भ्याक हुनु पऱ्यो। सो यहाँ हेरौँ हामी क्वेसन्स, भेरी सर्ट एन्सर क्वेसन्समा 1 मार्कको क्वेसन छ। 1 नम्बर क्वेसन्स हेरौँ हामी। राइट टु डिजिज कज बाई द डिफिसियन्सी अफ भिटामिन। अहिले के भन्छ भने पहिला चाहिँ न्युट्रिसन्सको क्वेसन्सहरू पनि थियो, जस्तै भिटामिनहरूको क्वेसन्सहरू पनि थियो, मिनरल्सहरूको कुराहरू पनि थियो। अहिले चाहिँ त्यो कोर्सबाट पनि हटाएको छ। सो यस्तो क्वेसन्सहरू रेयर हुनसक्छ है, रेयर हुनसक्छ, तर नसोधिने पनि होइन। यस्तो सिम्पल क्वेसन्सहरू जस्तै यहाँ छ क्वेसन हाम्रो, राइट टु डिजिज कज बाई द डिफिसियन्सी अफ भिटामिन, यो सोधिन सक्छ नि त होइन। यस्तो भिटामिनको क्वेसन्सहरू पनि इजिली सोधिन्छ। सो यो चाहिँ छुट्याउनु भएन। ल नेक्स्ट क्वेसन हेरौँ हामी। नेम द इन्जाइम्स रिस्पोन्सिबल फर प्रोटिन डाइजेसन्स। यो त डाइजेसन्स क्वेसन्स हुने भयो। हामीले अलमोस्ट 20वटा क्वेसन्स सल्भ गर्नेवाला छौँ है। 20वटा क्वेसन्समा चाहिँ हामीले यो भेरी सर्ट एन्सर क्वेसन्स मात्रै छ। डाइजेस्टिभ सिस्टम किनभने सबभन्दा इम्पोर्टेन्ट हो। नेक्स्ट क्वेसन्स हामीले नेम द इन्डोक्राइन पार्ट्स अफ द प्यानक्रियाज। प्यानक्रियाजको हामीले पढ्ने भनेको डाइजेस्टिभ सिस्टममा एउटा एलिमेन्ट्री क्यानल हो, प्लस अर्को भनेको डाइजेस्टिभ ग्ल्यान्ड हो, फिजियोलोजी अफ डाइजेसन पनि हो होइन। सो त्यो सबै क्वेसनहरूमा चाहिँ हाम्रो नेम द इन्डोक्राइन पार्ट अफ द प्यानक्रियाज पनि क्वेसन्स आउने हुन्छ है। अरू क्वेसन्स हेरौँ। राइट डाउन द फङ्सन अफ सोमेटोस्ट्याटिन। सबै सोधेको क्वेसन्सहरू छ है, सबै सोधेकै क्वेसन्सहरू छ। सो दोहोरिन सक्छ, यो क्वेसन्सहरू धेरै अगाडि आएको छ, सो दोहोरिन सक्छ। योभन्दा अगाडि आएको क्वेसन्स नदोरिने चान्स हुँदैन, त्यस्तो हुँदैन है। तर त्यस्तो क्वेसन चाहिँ सोधिन्छ। ल नेक्स्ट क्वेसन हेरौँ। नेम द मिनरल्स निडेड फर प्रोपर ग्रोथ अफ द टिथ एन्ड द बोन। यो पनि सबैलाई थाहा छ होला एन्सर यसको बारेमा, र आई गेस सबैजनालाई यो आउँछ भने है। नेम द मिनरल्स वाला क्वेसन्सहरू। अब नेक्स्ट क्वेसन हेरौँ, भेरी सर्ट एन्सर क्वेसन्सको 1 मार्कवाला। फाइबर्स आर नट रियल न्युट्रिएन्ट्स बट इन्क्लुडेड इन डाइट, वाइ। अब यो क्वेसन चाहिँ खासै एनइबीको क्वेसन्सहरूमा चाहिँ हामीले देख्छौँ, तर क्लासमा पढाएको हुँदैन। धेरै मलाई थाहा छ यो धेरै क्लासहरूमा कभर गरिएको हुँदैन। किन हुँदैन भने फाइबर्स हाम्रो रियल न्युट्रिएन्ट्स नै होइन, यो पढेर पनि काम छैन, तर क्वेसन्स सोधिरहेको हुन्छ। फाइबर्स आर नट रियल न्युट्रिएन्ट्स बट इन्क्लुडेड इन डाइट। र सोधियो भने के लेख्ने त्यो पनि क्वेसन छ है। फाइबर्सको क्वेसन चाहिँ यो चाहिँ नेटबाट गर्नुपर्छ, अर्थात् यो चाहिँ क्लास इन्ट्रान्स प्रिपरेसन कोर्स जोइन गरेको छ भने त्यो क्वेसन त्यहाँ डिस्कस भएको छ। सो त्यो चाहिँ इन्ट्रान्स प्रिपरेसन कोर्स चाहिँ लिनु पर्यो है। नेक्स्ट क्वेसन हेरौँ। नेम द एचसिएल सिक्रेटिङ सेल्स अफ द स्टोमक भनेको छ, 2024मा आएको पनि छ है। ग्यास्ट्रिक ग्ल्यान्डको केही सेल्सहरू छ, त्यो सेल्सहरूमा कुन चाहिँ एचसिएल सिक्रेट गर्छ त्यो क्वेसन सोधिएको छ है। यस्तो क्वेसन्सहरू चाहिँ झुकिनु भएन र यस्तो क्वेसन्सहरू चाहिँ गरेर जानु पर्यो। र सबभन्दा एउटा इम्पोर्टेन्ट क्वेसन्स पनि यहाँ हेरौँ। डिफ्रेन्सिएट बिट्विन काइम एन्ड काइल। र यो एकदम भिभिआई क्वेसन्स हो र इन्ट्रेस्टिङ क्वेसन्स पनि हो होइन। कतिजना चाहिँ काइम र काइल चाहिँ है CHYLE छ है, यो चाहिँ CHYLE भन्ने छ। काइम र काइलमा चाहिँ डिफ्रेन्सिएट गर्न सक्नु पर्यो। काइम के हो र काइल के हो यो पनि इन्ट्रान्स गरेछ भने त्यहाँबाट बुझिन्छ। क्लासमा चाहिँ
त्यति ध्यानले पढेको छैन भने अब चाहिँ पढ्नु पर्यो है। अब चाहिँ यो चाहिँ गर्नु पर्यो, काइम र काइलको डिफरेन्स बिट्विन सोधेको क्वेसन पनि हो, अब चाहिँ गर्नुपर्छ। ल नेक्स्ट क्वेसन हेरौँ। डिफाइन द टर्म्स डिएमिनेसन्स भनेको छ। डिएमिनेसन्स लिभरसँग रिलेटेड क्वेसन हो, गर्न सक्नु पर्यो। लिभर त आफैमा एउटा इम्पोर्टेन्ट छ, गर्न सक्नु पर्यो है। गिभ द डेन्टल फर्मुला अफ एन एडल्ट म्यान भनेको छ। डेन्टल फर्मुला पनि है एडल्ट म्यानको, यङ म्यानको अर्थात् चिल्ड्रेनको पनि सोधिन सक्छ है, त्यो चाहिँ बिर्सिनु भएन, त्यति चाहिँ गर्न सक्नु पर्यो है। त्यो यहाँ सबै सोधिएको इम्पोर्टेन्ट क्वेसन्सहरू मात्रै छ। ल नेक्स्ट क्वेसन हेरौँ अब। नेक्स्ट क्वेसन चाहिँ हामी भेरी सर्ट एन्सर क्वेसन्स गर्दैछौँ। 11 नम्बरमा हेरौँ क्वेसन्स। वाट इज ग्लुकोनियोजिनेसिस भनेको छ है। ग्लाइकोजिनेसिस पनि सोधिन सक्छ, ग्लुकोजिनेसिस पनि सोधिन सक्छ, ग्लुकोनियोजिनेसिस पनि सोधिन सक्छ। यो सबै डिफरेन्स छ, एउटै होइन है क्वेसन्सहरू, यो सबै डिफरेन्स छ। 2072 मा सोधेको क्वेसन्स हो, इम्पोर्टेन्ट क्वेसन्स हो। नेक्स्ट क्वेसन हेरौँ। डिफाइन रिएब्जर्प्सन भनेको छ। एब्जर्प्सन्स पनि यो क्वेसन्सहरू पनि एकदम इम्पोर्टेन्ट छ। प्यासिभ एक्टिभको कुराहरू पनि यसमा देखिनुपर्छ। ओन्ली 1 लाइनमा लेखेको हुन्छ, 1 मार्कको क्वेसन हो, 1 लाइन पुगे सकिन्छ है। नेक्स्ट क्वेसन हेरौँ। डिफाइन द टर्म्स पेरिस्टाल्सिस भनेको छ। यो पेरिस्टाल्सिस हामी सुनेको हुन्छौँ, तर कसलाई डिफिनिसन आएर आउँदैन, त्यो डिफिनिसन्स पनि पढ्नु पर्यो है। त्यो क्वेसन्सहरू हामीले सुनेको भरमा आउँछ भने हुँदैन है, त्यसको डिफिनिसन्स पनि आउनु पर्यो। डिफाइन द टर्म पेरिस्टाल्सिस 2071 मा सोधेको छ, गर्न सक्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। डिफाइन नेम द पिगमेन्ट्स फाउन्ड इन द बाइल 2070 मा सोधेको क्वेसन हो, र यो मात्रै भेरी सर्टमा सोधिने होइन, फेरि त्यो एमसिक्युजमा पनि सोधिन्छ। सो यो क्वेसन्सहरू एटलिस्ट गऱ्यो भने एमसिक्युज पनि सल्भ हुन्छ, क्लियर छ। सो यो एमसिक्युजको लागि पनि इम्पोर्टेन्ट क्वेसन्सहरू हो। ल नेक्स्ट क्वेसन हेरौँ हामी। वाट इज ग्लाइकोजिनोलाइसिस भन्ने पनि छ। योभन्दा माथि चाहिँ फाउन्ड इन बाइल पनि क्वेसन्स आइसक्यो। नेम द पिगमेन्ट्स फाउन्ड इन बाइल, यो पनि गर्न सक्नु पर्यो। 50 नम्बरमा वाट इज ग्लाइकोजिनोलाइसिस छ। मैले अगाडि नै भने ग्लुकोनियोजिनेसिस, ग्लाइकोजिनोलाइसिस, यस्तो क्वेसन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। इन्सुलिनसँग, प्यानक्रियासँग रिलेटेड क्वेसन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। नेक्स्ट क्वेसन हेरौँ अब हामी भेरी सेभेन क्वेसनमा छौँ। नेम द मेन स्टेप्स अफ न्युट्रिसन भनेको छ। न्युट्रिसन सबैलाई थाहा हुन्छ, तर मेन स्टेप्स के हो त्यो थाहा हुँदैन। स्टेप्समा हामीले इन्जेसन, डाइजेसन, एब्जर्प्सन्स, इजेसन्स, त्यो स्टेप्सहरू हो है, त्यो गर्न सक्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ अब हामी। 2016 मा सोधेको छ है। नेम द भिटामिन्स प्रोड्युस्ड इन ह्युमन कोलन विथ द हेल्प अफ ब्याक्टेरिया भनेको छ। कुन कुन भिटामिनहरू प्रोड्युस भइरहेछ विथ द हेल्प अफ द ब्याक्टेरिया इन द पार्ट कोलन भनेको छ। यो क्वेसन्सहरू पनि सोधिन सक्छ। केही कन्सेप्चुअल क्वेसन्सहरू चाहिँ सोधेकै हुन्छ है, सबै सुनेको क्वेसन्सहरू, सबै भएको क्वेसन्सहरू चाहिँ सोधिँदैन, कहिलेकाहीँ कन्सेप्चुअल क्वेसन पनि सोधेको हुन्छ, त्यो पनि ध्यान होस्। वाट इज द फङ्सन अफ द लिभर, यो त सर्ट क्वेसनमा पनि सोधिने हो, प्लस 1 मार्कमा पनि सोधिन सक्छ। सो यसमा दुईवटा फङ्सन्स लेख्नु पर्यो। 1 मार्क छ, एउटा फङ्सन लेखेर हुँदैन, यो 1 लाइनमा हुँदैन, दुईवटा फङ्सन लेख्नु पर्यो अनि 1 मार्क आउँछ। नेक्स्ट क्वेसन हेरौँ। डिफाइन पर्मानेन्ट टिथ। टेम्पोररी टिथ के हो, पर्मानेन्ट टिथको त्यो चाहिँ लेख्नु पर्यो है। राइट द फङ्सन्स अफ द बाइल, यो अगाडि पनि क्वेसन आएको थियो र यो धेरै इम्पोर्टेन्ट भएर दुईचोटि क्वेसन आएको पनि छ, त्यो देखाइसक्यो। राइट द फङ्सन्स अफ द बाइल, लिभरमा प्रोड्युस हुन्छ बाइल, यसको फङ्सन्स के हो त्यो एकदम इम्पोर्टेन्ट। चाहिँ हामी सर्ट क्वेसन्स है, सर्ट क्वेसन्स हेरौँ। राइट डाउन द रोल अफ बाइल इन द फाइट डाइजेसन्स भनेको छ। 2076 मा सोधेको क्वेसन्स पनि हो र एकदम इम्पोर्टेन्ट क्वेसन्स हो। के भनेको छ यहाँ हेरौँ। राइट डाउन द रोल अफ द बाइल इन द फाइट डाइजेसन। बाइलको बारेमा सोधेको हुन्छ, बाइलको बारेमा है। बाइल चाहिँ बाइल साल्ट्सहरू के हो, बाइल एसिड के हो, त्यो सबै कुराहरू क्लियर हुनुपर्छ। बाइल इमल्सिफिकेसन्स भनेको के हो, इमल्सिफिकेसन अफ फ्याट के हो, मात्र डाइजेसनको कुरा सोधेको छ, एब्जर्प्सन सोधेको छैन। सो यो चाहिँ बिगार्नु भएन है। क्वेसन्स कतिजनाले पढ्छ ठिकै, तर गर्ने बेला चाहिँ एन्सर रङ पनि गर्छ। कति लेख्नु छ त्यो पनि क्लियर हुनुपर्छ है, हामीले कति लेख्नुपर्छ त्यो थाहा हुनुपर्छ। नेक्स्ट क्वेसन हेरौँ। हाउ द फुड्स आर डाइजेस्टेड इन ह्युमन इन्टेस्टाइन भनेको छ। इन्टेस्टाइनमा चाहिँ फुड डाइजेसन्स के को हुन्छ, कुन कुन फुड्सहरू डाइजेस्टेड हुन्छ हाम्रोमा, कार्बोहाइड्रेट हुन्छ कि प्रोटिन हुन्छ कि लिपिड और फ्याट हुन्छ कि न्युक्लियोटाइड्सहरू हुन्छ कि, त्यो सबै कुराहरू चाहिँ यहाँ इन्क्लुड हुनुपर्छ है, त्योहरू चाहिँ झुकिनु भएन। नेक्स्ट क्वेसन हेरौँ। हाउ कार्बोहाइड्रेट इज डाइजेस्टेड इन ह्युमन डाइजेस्टिभ ट्र्याक भनेको छ। मात्र कार्बोहाइड्रेट डाइजेसन सोधिरहेछ, कहाँ डाइजेसन हुन्छ, कुन पार्टमा हुँदैन, कुन पार्टमा हुन्छ डाइजेसन, त्यो सबै क्लियर हुनुपर्छ है। माउथमा हुन्छ कि हुँदैन, ओइसोफेगसमा हुन्छ कि हुँदैन, हाम्रो स्टमकमा हुन्छ कि हुँदैन, एलिमेन्ट्री इन्टेस्टाइनमा हुन्छ कि हुँदैन, त्यो सबै कुराहरू लेख्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। एक्सप्लेन द डाइजेसन अफ प्रोटिन इन ह्युमन एलिमेन्ट्री क्यानल भनेको छ। प्रोटिन डाइजेसन कहाँ स्टार्ट हुन्छ, हाम्रो माउथमा स्टार्ट हुँदैन, प्रोटिन डाइजेसन हाम्रो स्टमकमा स्टार्ट हुन्छ, त्यही भएर स्टमकको पनि र इन्टेस्टाइनको पनि, त्यो दुईटैको चाहिँ प्रोटिन डाइजेसन्सको कुराहरू लेख्नु पर्यो, क्लियर छ। र सबभन्दा इम्पोर्टेन्ट क्वेसन छ यो, प्रोटिन डाइजेसन इन द ह्युमन इन्टेस्टाइन। यो चाहिँ सर्ट क्वेसनमा सोध्यो भने यो पालि पनि सोध्न सक्छ है, सो यो क्वेसन चाहिँ छुटिनु भएन, क्लियर छ। ल नेक्स्ट क्वेसन हेरौँ। डिस्क्राइब इन ब्रिफ एबाउट द प्यानक्रियाज एज कम्पाउन्ड ग्ल्यान्ड। कम्पाउन्ड ग्ल्यान्ड भनेको मिक्स्ड ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्ड पनि छ र एक्जोक्राइन ग्ल्यान्ड पनि छ है। दुईटै फङ्सन्स कसरी सो गर्न सक्छौँ हामीले, त्यो फिगर पनि हुनु पर्यो। फिगर त अलमोस्ट सबैमा कम्पल्सन छ
र अर्को एक्सप्लेनेसन्स पनि हुनु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। व्हाट आर द आइसोलेट अफ ल्याङ्गरह्यान्स, यो पनि प्यानक्रियाजकै क्वेसन छ। नेम द सेल्स इन्भल्भ विथ देम एन्ड गिभ देयर फङ्सन्स भनेको छ। आइसोलेट अफ ल्याङ्गरह्यान्स प्यानक्रियाजको इन्डोक्राइन ग्ल्यान्ड्स हो है, त्यसमा डिफ्रेन्ट टाइप्स अफ सेल्सहरू छ, जुन 4 टाइप्सको सेल्सहरू छ। त्यो 4 टाइप्स अफ सेल्सको बारेमा लेख्नु पर्यो र त्यसको फङ्सन्सहरू के छ त्यो पनि लेख्नु पर्यो। त्यो एकदम इम्पोर्टेन्ट पनि हो है प्यानक्रियाजको बारेमा। नेक्स्ट क्वेसन्स, डिस्क्राइब द फङ्सन्स अफ लिभर। लिभरको इन्ट्रान्स पढेको छ भने हामीले धेरै फङ्सन्सहरू अलमोस्ट 12 प्लस फङ्सन्सहरू पढेको छौँ है। त्यो इन्ट्रान्स पनि हेऱ्यो भने चाहिँ त्यहाँबाट सकिन्छ। इन्ट्रान्समा यो मात्र होइन कि हामीले 12 को हुँदैन, मात्र इन्ट्रान्सको हुन्छ भने कन्सेप्ट हुँदैन है। 12 कै कुराहरू अलि डिटेलमा हुन्छ। त्यही भएर त्यो इन्ट्रान्स प्रिपेयर गर्यो भने एनइबीको सँगसँगै प्रिपेरेसन भइरहेको छ। त्यही भएर इन्ट्रान्सको कोर्स लिँदा चाहिँ राम्रो है। ल नेक्स्ट क्वेसन हेरौँ र लास्ट क्वेसन छ सर्ट क्वेसन्सको हाम्रो। ड्र वेल लेभल डायग्राम अफ द एलिमेन्ट्री क्यानल। यस्तो पनि सर्ट क्वेसनमा सोधिन्छ। जस्ट मात्र के बनाउनु पर्यो, मात्र फिगर बनाउनु पर्यो र वेल लेभल हुनु पर्यो। ड्र द वेल लेभल भनेको छ लेबलिङ चाहिँ हुनु पर्यो, फिगर बनाउनु पर्यो, लेबलिङ गर्नु पर्यो, त्यति भइसक्यो। 3 मार्क्स आउँछ त्यतिमा। 3 मार्क्सको क्वेसन्स 3 मार्क्स आउँछ है, तर राम्रो फिगर हुनु पर्यो। ल अब चाहिँ हाम्रो लङ एन्सर क्वेसन्स 8 मार्क्सको क्वेसन्स है। सर्ट एन्सर क्वेसन सक्यो, अब लङ एन्सर क्वेसन। लङ एन्सर क्वेसन्समा 8 मार्क्समा हेरौँ। फर्स्ट क्वेसन चाहिँ हाम्रो ड्र वेल लेभल डायग्राम अफ द एलिमेन्ट्री क्यानल। एलिमेन्ट्री क्यानलको डायग्राम सोधिन्छ। 3वटा मात्रै लङ क्वेसन छ है। हामीले हेऱ्यौँ भने डाइजेस्टिभ सिस्टममा 3वटा मात्रै लङ क्वेसन छ। एउटा एलिमेन्ट्री क्यानलको डिस्क्रिप्सन्स गर्ने, एउटा फिजियोलोजी अफ डाइजेसन, अर्को फिजियोलोजी अफ एब्जर्प्सन्स। यही 3वटा लङ क्वेसन्स। त्यसैलाई जस्ट घुमाएर क्वेसन दिन सक्छ। यहाँ घुमाएर दिएको छ क्वेसन्स। ड्र वेल लेभल डायग्राम अफ एलिमेन्ट्री क्यानल 3 मार्क्स भयो। यहाँ दिएकै छ 3 मार्क्स। अर्को हाउ डु एक्सप्लेन द डाइजेसन अफ द प्रोटिन इन गट। प्रोटिन डाइजेसन्सको कुरा आएकै छ अलरेडी अगाडि होइन, मात्र गटको सोधिरहेको छ। गट भनेपछि हामी एलिमेन्ट्री क्यानलको गटमा हामीले एलिमेन्ट्री क्यानललाई नै गट भनिन्छ। एलिमेन्ट्री क्यानलमा हामीले त्यो स्टमकको पनि इन्क्लुड गर्नु पर्यो, इन्टेस्टाइनको पनि इन्क्लुड गर्नु पर्यो है। स्टमक पनि इन्टेस्टाइन पनि, अनि मात्रै 4 मार्क्स आउँछ। स्टमक मात्रै लेखेर भएन, इन्टेस्टाइन पनि लेख्नु पर्यो। जस्टिफाई द रिलेसनसिप बिट्विन एमाइलेज एन्ड लाइपेज इन्जाइम इन डाइजेसन अफ फुड। रिलेसनसिप के हो, एमाइलेजको काम के हो, लाइपेजको काम के हो। फर्स्ट अफ अल त एमाइलेज कार्बोहाइड्रेटसँग रिलेटेड भयो, लाइपेज लिपिडसँग रिलेटेड भयो। त्यो चाहिँ यिनीहरूको कम्बाइन्ड इफोर्ट चाहिँ केमा हुन्छ, डाइजेसन अफ फुडमै हुन्छ। त्यो कुराहरू मिलाएर चाहिँ 1 मार्कमा छ, 1 लाइन एन्सर लेखे पनि हुन्छ है। ल नेक्स्ट क्वेसन हेरौँ। त्यो सोधेको क्वेसन छ 2078 मा है, रिसेन्टली सोधेको क्वेसन छ, जो एकदम इम्पोर्टेन्ट हो। डिस्क्राइब द एलिमेन्ट्री क्यानल अफ ह्युमन बिङ्स विथ सुइटेबल डायग्राम्स भनेको छ। एलिमेन्ट्री क्यानल बनाउने, त्यसको हरेक पार्ट्सहरू डिस्क्राइब गर्ने। क्लियर छ। नेक्स्ट क्वेसन, डिस्क्राइब द फिजियोलोजी अफ डाइजेसन इन ह्युमन बिङ्स भनेको छ। फिजियोलोजी अफ डाइजेसनमा कार्बोहाइड्रेटको डाइजेसन्स, प्रोटिनको डाइजेसन, लिपिडको डाइजेसन्स र न्युक्लिक एसिडको डाइजेसन्स। त्यो 4वटै कुराको डाइजेसन्सहरू सबै लेख्नु पर्यो है, अनि मात्रै हाम्रो 8 मार्क्स आउँछ। नेक्स्ट क्वेसन, गिभ एन एकाउन्ट अन द डाइजेस्टिभ सिस्टम अफ अ म्यान। यो क्वेसन्समा धेरैजना झुकिन्छ है, धेरैजना झुकिन्छ। डाइरेक्ट के बनाउँछ भने एलिमेन्ट्री क्यानल बनाउँछ, त्यो एलिमेन्ट्री क्यानललाई डिस्कस गर्छ, सक्यो, त्यति मात्रै गरिदिन्छ। तर त्यति मात्र होइन, डाइजेस्टिभ सिस्टम भनेको एउटा एलिमेन्ट्री क्यानल पनि हो प्लस डाइजेस्टिभ ग्ल्यान्ड पनि हो है। डाइजेस्टिभ ग्ल्यान्ड पनि डिस्कस गर्नुपर्छ। डाइजेस्टिभ ग्ल्यान्ड हामीले 5वटा पढेको छौँ, त्यो 5वटैको बारेमा डिस्कस गर्नुपर्छ, सेलिभरीदेखि लिएर हामीले प्यानक्रियाससम्म। नेक्स्ट क्वेसन हेरौँ। डिस्क्राइब द प्रोसेस अफ एब्जर्प्सन्स अफ डाइजेस्टेड फुड इन ह्युमन बिङ्स। लास्ट क्वेसन छ। डिस्क्राइब द प्रोसेस अफ एब्जर्प्सन्स, एक्टिभ एब्जर्प्सन्स, प्यासिभ एब्जर्प्सन्स। त्यो दुइटै डिस्क्राइब गर्नु पर्यो। र त्यति मात्रै होइन, कार्बोहाइड्रेटको डाइजेसन्स एब्जर्प्सन्स हुन के गर्नुपर्छ होइन। त्यसपछि हाम्रो प्रोटिनको डाइजेसन्स हुन र एब्जर्प्सन्स हुन के गर्नुपर्छ, फ्याटको एब्जर्प्सन्स एकदम इम्पोर्टेन्ट हो। फ्याट एब्जर्प्सन्स इज अलमोस्ट भेरी इम्पोर्टेन्ट फर द लङ एन्सर क्वेसन्स है। सो यो क्वेसन्सहरू चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमबाट आउँछ। तर मैले एउटा सुरुमै भनिसकेँ, डाइजेस्टिभ सिस्टमको योपालि चाहिँ प्रेडिक्टेड क्वेसन्स चाहिँ छैन है। किन छैन भने योपालि योभन्दा अगाडिमा 2078 मा रिसेन्टली सोधेको क्वेसन्स हो, डाइजेस्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टम। त्यही क्वेसन्स चाहिँ दोहोरिँदैन, त्यही क्वेसन दोहोरिँदैन। त्योभन्दा अर्को क्वेसन चाहिँ आउन सक्छ। अर्को सिस्टमहरू चाहिँ अलि बढी भ्यालु दिनु पर्यो। आजको लागि चाहिँ हामी यही डाइजेस्टिभ सिस्टमबाटमा रहेर क्वेसन गऱ्यौँ। त्यसमा भेरी सर्ट एन्सर क्वेसन, सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसन यति नै गर्नेछौँ आज। नेक्स्ट क्लासमा हामी नेक्स्ट सिस्टम लिएर आउनेछौँ। आजको लागि यति नै गर्छौँ। र केही क्वेसन्सहरू छ र यो स्क्रिनसट पनि गर्नु पर्दैन है, नेसेसरी पनि छैन। तिमीहरूलाई इफ क्वेसन्स चाहियो भने टेलिग्राममा छ, त्यो टेलिग्राममा PDF नै पाउँछौ। तिमीहरूले टेलिग्राममा जोइन गर्ने, टेलिग्राममा जोइन गरेपछि यो PDF देख्छौ, त्यहाँबाट डाइरेक्ट हेर्दा पनि हुन्छ। स्क्रिनसट धेरै राख्नु पर्दैन। ल आजको लागि चाहिँ हामी यति नै गर्छौँ।